जिउँदो ख्रिस्ट यीशुको नाउँमा यहाँहरू सबैजनालाई जय मसीह। परमेश्वर पितालाई महिमा दिँदै यति बेला तपाईँको बिचमा म केही विषय लिएर उपस्थित भइरहेको छु। प्रिय मण्डली, विगतको दिनहरूमा हामीले एउटा टपिकमा हामीले एउटा विषयमा केही कुराहरू सुनिराखेका थियौँ, सिकिराखेको थियौँ र आज मैले त्यही केही कुराहरू फेरि एकपल्ट तपाईँको बिचमा म राख्न गइरहेको छु। मण्डली, यति बेला हामी एउटा महत्त्वपूर्ण विषयलाई हामी सुन्न गइरहेको छौँ। किनभनेदेखिलाई हामीले विगतको दिनमा तयारी हुने क्रममा तयारीको विषयमा हामीले सुन्दै गर्दाखेरि त्यसमा मैले 4वटा कुराहरू तपाईँको माझमा मैले बताएको थियो। अनि जसमा हामीले प्रार्थना अनि बाइबल अध्ययन अनि उपवास अनि आराधना भन्ने कुराहरूमा मैले तपाईँको बिचमा बताएको थियो भनेदेखिलाई आज म तपाईँलाई यो 4वटाहरू मध्येमा एउटा जो चाहिँ एकदमै हामीलाई महत्त्वपूर्ण छ, सिक्नुपर्ने होइन, अनि त्यो विषयलाई म तपाईँको बिचमा म राख्न गइरहेको छु। हामीले विगतको दिनमा हामीले हाम्रो प्रार्थनाको तयारी अनि बाइबल अध्ययनको तयारी अनि उपवासको तयारी अनि हाम्रो आराधनाको तयारी हामीले कसरी गरिराखेका छौँ भन्ने कुराहरू हामी हेर्दै थियौँ। तर आज म तपाईँलाई त्यही तयारीको भागभित्रबाट एउटा जो चाहिँ महत्त्वपूर्ण छ त्यो चाहिँ हो प्रार्थना। अनि हामी आज जति पनि प्रभु येशू ख्रिस्टलाई विश्वास गरेका एउटा सिङ्गो मण्डली मात्रैले नभएर तपाईँ हामी बसेका गाउँ घर छर छिमेकी होस्, चाहे हामी सहरमा बस्ने होस्, चाहे हामी गाउँमा बस्ने, चाहे हामी बस्तीमा बस्ने, पहाड या तराई जहीँ पनि बस्ने, हामी आज प्रभु येशूलाई विश्वास गर्ने मान्छे मात्रै नभएर, विश्वासी मण्डली मात्रै नभएर तपाईँ हामीले आज सबैलाई नै अरू जातिका मानिसहरूलाई पनि तपाईँले हेर्नुहुन्छ, उहाँहरूले पनि के गर्नुहुन्छ? प्रार्थना गर्नुहुन्छ। उहाँहरूको प्रार्थना गर्ने नियम रीतिहरू भिन्नता भए तापनि, हामीसँग नमिले तापनि हामीले जसरी प्रेयर गर्छ, प्रार्थना गर्छ, उहाँहरूले पनि प्रार्थना गर्छ, तर हामीमा डिफ्रेन्ट छ। आज म तपाईँलाई डिफ्रेन्टको बारेमा त म भन्दिनँ, तर प्रार्थनाको केही फाइदाहरू, प्रार्थनाले के गर्छ त, प्रार्थना गर्दाखेरि के हुन्छ त, किन हामीले प्रार्थना गर्नुपर्ने, के यो आवश्यकता हो त, के यो आवश्यकता छ त भन्ने कुरो लिएर म तपाईँको बिचमा बोल्न गइरहेको छु। किनभने परमेश्वरको वचनले नै हामीलाई यसरी सिकाउँछ। मैले प्रार्थनाको विषयमा तपाईँसँग केही 4वटा पोइन्टबाट बोल्दै गर्दाखेरि अनि त्यो मध्येमा एउटा प्रार्थनाको भाग पनि थियो भनेदेखिलाई त्यो प्रार्थनाको भागमा मैले तपाईँको बिचमा उदाहरण दिएको थियो। त्यो चाहिँ प्रभु येशू ख्रिस्ट स्वयंको उदाहरण दिएको थियो, जहाँ उहाँ चाहिँ उज्यालो हुनुभन्दा धेरै समय अघि चाहिँ एकान्त ठाउँमा गएर उहाँ प्रार्थना गर्नुभयो। तर के कामको लागि उहाँ प्रार्थना गर्नुभयो, यो विषय तपाईँले त्यति बेला सुन्नु निश्चय नै भयो। र तपाईँ स्वयं पनि मर्कोस रचित सुसमाचार 1:35देखि 39सम्म तपाईँ स्वयं पनि पढिदिनुहुन्छ भनेदेखिलाई त्यहाँ स्पष्ट लेखेको छ कि उनी प्रचार गर्न अनि धेरै भूत प्रेतलाई निकाले भन्ने कुराहरू हामी थाहा पाउँदछौँ। प्रिय मण्डली, आज हामी विश्वासीको जीवन पनि एउटा प्रार्थनाको जीवन छैन भनेदेखिलाई तपाईँ र मैले गर्दै गरेको सेवाकाई, तपाईँ र मैले गर्दै गरेको विश्वास, तपाईँ र म हिँड्दै गरेको विश्वासको पाइलामा चाहिँ कतै न कतै खल्लोपन र त्यो चाहिँ त्यति साह्रो प्रभावशाली सायद हुँदैन होला, मलाई चाहिँ लाग्छ है। किनभने मेरो जीवनमा पनि मैले धेरै प्रार्थनाको प्रभावलाई मैले देखेको छु, प्रार्थनाको प्रति उत्तरलाई मैले देखेको छु मेरो जीवनमा। र म मेरो जीवन
यस्तो मैले प्रार्थना गर्दा भयो भन्ने कुरो म लिएर तपाईँको बिचमा म धेरै एक्सप्लेन्स गरिरहदिनँ, तर म बाइबलबाट नि तपाईँको बिचमा म बताउन गइराखेको छु। प्रिय, प्रार्थना चाहिँ एउटा हामीले सास लिएको बराबर हो। हामीले मानिसले 24 घन्टै हाम्रो यो सास चलिरहेको हुन्छ। अनि प्रार्थना पनि त्यस्तै हो प्रिय मण्डली, प्रार्थना पनि त्यस्तो। यसरी नै म तपाईँलाई केही प्रार्थनाको केही गुणहरू म बोल्न गइरहेको छु, बताउन गइरहेको छु। म आफै पनि सिकिराखेको छु। म ठुलो एउटा थ्योलोजी पढेर, ठुलो ज्ञानी प्राप्त गरेर म तपाईँको बिचमा बोल्नु आएको चाहिँ होइन। तर मलाई परमेश्वरले, प्रभुले नि स्वयं सिकाउँदै गर्नुभएको यो महामारीको समयमा, यो पेन्डेमिकको समयमा अझै पनि फर्स्ट वे अरे, सेकेन्ड वे अरे, अब त फेरि थर्ड वे अरे, अब फेरि कहिले 4 वे पनि भन्नु सक्दैन, अनि त्यहाँबाट 5G पनि भन्नु बेर लाउँदैन है। त्यही कारणले गर्दाखेरि होस् या फर्स्ट जीबी कसैले भनेन त, फर्स्ट जीबीको बारेमा त कसैले अगमबानी गरेन त, फर्स्ट जीबीको बारेमा, सेकेन्ड जीबीको बारेमा दुनियाँको अगमबानी अरे के अरे मान्छौँ, राम्रो हो। प्रभु बोल्नुहुन्छ, हामी तयारी बस्नुपर्छ। अब थर्ड जीबीको लागि पनि विभिन्न प्रकारको ठाउँमा यो कुरा भइराखेको छ। तपाईँ हामी गाउँघरमा बस्ने मान्छे, गाउँघरमा विभिन्न प्रकारका कुरा चलिराखेको छ। होस्या, हामी तयारी हौँ। र त्यो तयारी हुने भागहरू मध्येमा एउटा मैले तपाईँलाई प्रार्थना पनि बताएको थिएँ। अनि आज त्यो प्रार्थनाले चाहिँ के काम गर्दो रहेछ, प्रार्थना गर्दा के हुँदो रहेछ भन्ने कुरो लिएर चाहिँ म तपाईँको बिचमा बोल्न गइराखेको छु। हुन्छ प्रिय मण्डली, यति बेला हामी केही प्रार्थनाको कुराहरू हामी सुन्नेछौँ। प्रिय, प्रार्थना हामी बिहानी गर्छौँ, हामी दिउँसो गर्छौँ, अनि हामी प्रार्थना राति सुत्ने बेलामा पनि हामी गर्छौँ, हो कि होइन भन्नुहोस् त। हामी 3 टाइम मात्रै नभएर बिचमा हामी फ्री भएको बेलामा पनि हामी प्रार्थना गर्छौँ। अरे हामीले 5 मिनट बसेर भए पनि हामी प्रार्थना गर्छौँ कि कसो हो कि होइन भन्नुहोस् त। तर अब सिक्नुपर्ने कुरा चाहिँ के छ भनेदेखिलाई चाहिँ प्रार्थना गर्दा हामीले नजानेको, प्रार्थना गर्दा हामीले कहिले नसुनेको, प्रार्थना गर्दा कहिले अनुभव नपाएको, प्रार्थना गर्दा कहिले त्यस्तो अचम्मको काम नभएको त्यो कुरालाई हामी देख्न सक्छौँ। जहाँ परमेश्वर स्वयं यिर्मियालाई पनि भन्नुहुन्छ यो कुरो। तपाईँले यिर्मिया 33:3 अरे फेरि तपाईँ सोच्दै हुनुहुन्छ कस्तो यो त मेरो मनकै कुरा पो भनिदिनु भयो, जानेकै वचन नजानेको वचनबाट बोल्नु नि। अरे बाइबलमा नभएको कुन चाहिँ छ हो वचन, नजानेको वचन? यिर्मिया 3:29 परमेश्वर भन्नुहुन्छ, तिमीले जब तिमी प्रार्थना गर्छौ अनि तिमी प्रार्थना गर्दाखेरि चाहिँ तिमीले नजानेको अनि गहिराईको गुप्तका कुराहरू म तिमीलाई के गर्नेछु, सिकाउनेछु। हेर्नुहोस् त प्रार्थनाको प्रत्युत्तर त। प्रार्थना गर्दाखेरि चाहिँ हामीले के कुरोलाई थाहा पाउँदो रहेछौँ भनेदेखिलाई हामीले कहिले नजानेको, कहिले नसुनेको, कहिले अनुभव नगरेको गहिराईको र गुप्तीयमा राख्नु भएको परमेश्वरले त्यो कुराहरू तपाईँ र मलाई दिनु चाहनुहुन्छ। अरे प्रिय, प्रार्थना गर्दा चाहिँ प्रार्थना गर्नु भएन भने चाहिँ फेरि केही पनि पाउँदैन। प्रार्थना गरेनौँ भनेदेखिलाई चाहिँ त्यो गहिराई र गुप्तको कुराहरू हामी सिक्नु सक्दैनौँ। यो कुरोलाई पनि हामीले ध्यानमा दिउँ होला। हेर्नुहोस् है मण्डली, किनभनेदेखिलाई चाहिँ प्रार्थना गर्दाखेरि पहिला सोच्नुहोस् त, पहिला हामीले पहिला कसरी प्रार्थना गर्थे? तर के हामीले स्वर्गीयको गहिराई र गुप्तीय कुराहरूलाई हामी थाहा पाउँथेन? पहिला पनि हामीले गरेको हो प्रार्थना प्रभु येशू ख्रीष्टलाई विश्वास नगर्दा। तर त्यति बेला
बेला अहिले पनि तपाईँको छरछिमेकीमा होला, उनीहरूले पनि प्रार्थना गर्छ होला, तर त्यति गरिसकेपछि उनीहरूको प्रेयर खत्तम भइसकेपछिको जीवन हेर्नुहोस् अनि अनुभव गर्नुहोस्। आफूलाई पनि त्यो ठाउँमा यसो उभिएर उनीहरूको जीवनको अनुभव गर्नुहोस् अनि तपाईँले आफूलाई हेर्नुहोस् अनि तपाईँले गरिसकेको प्रार्थनाबाट, आमिन भनिसकेको प्रार्थनाबाट, तपाईँको प्रार्थनाको जीवनबाट तपाईँले अनुभव गर्नुहोस् त तपाईँले के पाउनुभयो, के सिक्नुभयो, के अनुभव गर्नुभयो, यो कुरोलाई थाहा पाउनुहुन्छ तपाईँ स्पष्ट रूपमा। किनकि परमेश्वरले आफ्नो वचनमा भन्नुहुन्छ, तिमीले नजानेको र गइरहेको गुप्तका कुराहरू म तिमीलाई सिकाउनेछु। आमेन, हालेलुया, परमेश्वरलाई महिमा भएको होस् प्रियजनहरू। अनि मैले तपाईँलाई भने कि प्रार्थना गर्दा हामीले परमेश्वरबाट गहिराई अनि गुप्तका कुराहरू सिक्न सक्छौँ भनेदेखिलाई चाहिँ प्रार्थना गर्दा परमेश्वर हामीसँग रहनुहुन्छ। प्रार्थना गरेपछि चाहिँ परमेश्वर हामीसँग रहनुहुन्छ। म तपाईँलाई भनिदिउँ, परमेश्वर हामीसँग रहनुहुन्छ। प्रार्थना गर्दा चाहिँ परमेश्वर हामीसँग रहनुहुन्छ। तपाईँले जब दोस्रो इतिहासको पुस्तक 7 अध्याय अनि त्यसको 14 देखि 16 सम्म गएर पढ्नु भयो भनेदेखिलाई चाहिँ त्यहाँनिर तपाईँले पाउनुहुन्छ। म तपाईँलाई भर्स मैले बताइदिइरहेको प्रिय, प्रार्थना एउटा यस्तो शब्द हो जस्तो कि हामी सास लिनु, मैले अघि पनि भने प्रार्थना चाहिँ एउटा यस्तो शब्द हो हामीले सास लिएको जस्तै। अनि त्यो कुरालाई पावलले स्पष्ट रूपमा पहिलो कोरिन्थी 3:16 मा भनेको छ के तिमीलाई थाहा छैन कि तिमी चाहिँ परमेश्वरको पवित्र आत्माको मन्दिर हो अनि यो मन्दिरलाई किन नष्ट गर्दैछ। हेर्नुहोस्, त्यहाँनिर चाहिँ दोस्रो इतिहासको पुस्तकमा चाहिँ के भनेको छ, अगर मेरो प्रजाले, मेरो जातिले आफ्नो अधर्म, भूल, पापलाई त्यागेर मेरो बातलाई मानेर फर्किन्छ भनेदेखिलाई म उनीहरूसँग रहनेछु, उनीहरूको मन्दिरमा म रहनेछु। हेर्नुहोस् कति मिठो कुरा, कति मिठो कुरा भनेको छ, तपाईले ध्यान दिनु होला। अनि प्रियजन, प्रार्थना गर्दा नष्ट हुने सहर, नष्ट हुने गाउँ, नष्ट हुने देश, नष्ट हुने मानिस बाँच्न सक्छ। तपाईँ अनि मेरो प्रार्थनाले हाम्रो देश नष्ट भइरहेको हुन्छ। तपाईँ र मेरो प्रार्थनाले हाम्रो देश नष्ट भइरहेको बाँच्छ। तपाईँ र मेरो प्रार्थनाले हाम्रो गाउँ नष्ट भइरहेको बेलामा बाँच्छ। तपाईँ र मेरो प्रार्थनाले हाम्रो देश बाँच्छ। तपाईँ र मेरो प्रार्थनाले चाहिँ हाम्रो जाति बाँच्छ। है मण्डली, हाम्रो जाति बाँच्छ। त्यसकारणले गर्दाखेरि, किनकि संसारमा यस्तो शत्रुहरू घुमिराखेको छ कि कसलाई पाऊँ र खाऊँ भनेर, कसलाई पाऊँ र खाऊँ भनेर घुमिराखेको छ। तपाईलाई म एउटा भर्स पढेर बताइदिन्छु। कसलाई पाऊँ र कसलाई खाऊँ भन्ने कुरा चाहिँ म तपाईलाई बोल्न बताउन लागिरहेको छु अनि हामी हेर्नेछौँ। प्रिय मण्डली, हामीले यो कुरालाई जान्न एकदमै आवश्यकता छ र म तपाईलाई बताउन चाहे यहाँनिर कि प्रकाशको पुस्तक, प्रकाशित वाक्यको पुस्तक 3:10 मा यसरी लेखेको छ, तिमीले धैर्यको मेरो वचन पालन गरेका हुनाले तिमीलाई परीक्षाको त्यस बेलादेखि म बचाउने छु जो पृथ्वीमा वास गर्ने मानिसहरूलाई जाँच गर्नु सारा संसारमा आउनेवाला छ। 11 ले भन्छ, म चाँडै आइरहेको छु, तिमीसँग जे छ त्यसलाई पक्रिराख र तिम्रो मुकुट
कसैले लिने छैन। महत्त्वपूर्ण कुरो चाहिँ 10मा छ महत्त्वपूर्ण कुरा। यहाँनिर लेखेको छ, तिमीले धैर्यको मेरो वचन पालन गरेका हुनाले तिमीलाई परीक्षाको त्यस बेलादेखि म बचाउने छु जो पृथ्वीमा वास गर्ने मानिसहरूलाई जाँच गर्न सारा संसारमा आउनेवाला छ। अनि त्यही कारणले गर्दाखेरि तपाईँ र मेरो प्रार्थनाले आज यो परीक्षाबाट, यो सतावटबाट, यो नष्ट भइरहेको गाउँबाट, नष्ट भएको सहरबाट, नष्ट हुँदै गरेको मानिसहरूबाट, नष्ट भइरहेको देशबाट तपाईँ र मेरो प्रार्थनाले बाँच्नु सक्छ। तपाईँ टाढो नजानुहोस्। तपाईँलाई थाहा छ होला, दानियलको जीवनमा, दानियलको पुस्तकमा तपाईँ गएर हेर्नुहुन्छ भनेदेखि दानियल नबुकदनेस्सरले देखेको सपनाको एउटा त्यसको भेद खोल्नुको लागि नबुकदनेस्सरले धेरै त्यहाँनिर पुजारीहरूलाई बोलाएको छ। अनि सकेन, कसैले यसको सठिक एन्सर दिनु सकेन भनेदेखिलाई म सबलाई नष्ट गरिदिन्छु भनेर भनेको थियो। अनि दानियलले केही समय मागेर उनी गुप्तीय परमेश्वरसँग प्रार्थना गर्नुभएको छ। अनि दानियललाई त्यसको सपनाको एन्सर बताएको छ। अनि दानियलले उसलाई बताउँदछ। दानियल, सद्रक, मेशक, अबेदनेगो यहाँहरू जब आगोको भट्टीमा पसेको छ अनि उनीहरू त्यो ठाउँबाट पनि बाँचेको छ। दानियल सिंहको खोरमा पसेको छ, सिंहको खोरबाट बाँचेको छ। अनि दानियल सधैँ बिहान खिड्कीबाट, आफ्नो बसेको घरको खिड्कीबाट हात उचालेर प्रार्थना गर्नुहुन्थ्यो, बाइबलले भन्छ। प्रिय मण्डली, आज तपाईँ र मेरो प्रार्थनाले तपाईँ र मेरो छिमेकी, तपाईँ र मेरो गाउँ, तपाईँ र मेरो जिल्ला, तपाईँ र मेरो देश बाँच्न सक्छ। तपाईँ र म बसेको गाउँको बासिन्दा मानिस बाँच्न सक्छ। प्रिय मण्डली, अनि म अब अन्तिम भागमा म पुग्दैछु र प्रार्थनाले मरेको लाजरस, हेर्नुहोस् है, मैले अघि पनि भने प्रार्थनाले तपाईँ र मेरो छिमेकी बाँच्न सक्छ। प्रार्थनाले मरेको लाजरस जस्तै तपाईँ र मेरो छिमेकी पनि जीवित हुन्छ प्रार्थनाले। अनि हाम्रो प्रार्थनाले पत्रस जस्तै जेलबाट छुट्ने छ तपाईँ र मेरो प्रार्थनाले। अनि प्रार्थनाले चाहिँ सिपाहीको जीवनमा पनि परिवर्तन आउँदछ। सिपाहीको जीवनमा पनि परिवर्तन आउँदछ। सावल जस्तो व्यक्तिको जीवनमा पनि परिवर्तन आउँदछ। अनि सावल, जसलाई हामी पाउल पनि भनेर चिन्छौँ, 3 दिनसम्म न खान न पिन ऊ उपवास गरेर प्रार्थना गरेको गरे। तपाईले प्रेरितको पुस्तक 9 अध्यायमा गएर तपाईँ पढ्न सक्नुहुन्छ। अनि उसको लागि परमेश्वर प्रभु यीशु ख्रीष्टले मेरो निम्ति दुःख भोग्नको लागि चुनेको यी पुत्र हो भनेर भनेको छ। अनि उसको जीवनलाई हामी हेर्छौँ भनेदेखिलाई उसले धेरै दुःख कष्टहरू भोगेको कुराहरू हामी थाहा पाउँछौँ। अनि प्रिय मण्डली, जब तपाईँ 16 अध्यायमा गएर हेर्नुहुन्छ भने 22 देखिको लिएर 40 सम्म हेर्नुहुन्छ भनेदेखि त्यहाँनिर चाहिँ उनीहरूलाई चाहिँ धेरै कुटेर अनि जेलमा हालेको छ। अनि हाकिमहरूलाई आदेश दिएको छ यिनीहरूलाई चाहिँ एकदमै कडी भन्दा पनि कडी निगरानी गर्नु। अनि राति उनीहरू आधा रातमा परमेश्वरलाई प्रार्थना गर्दै अनि आराधना गरेको कुराहरू छ। अनि त्यहाँनिर चाहिँ अचम्मको घटनाहरू घट्दछ। अनि त्यहाँको सिपाहीले प्रभु येशू ख्रीष्टलाई उद्धारकर्ता मुक्तिदाता भनिकन विश्वास गरेको छ, ग्रहण गरेको छ। उसको सम्पूर्ण परिवारले पनि विश्वास गरेको छ। हालेलुया। जेलसम्म पनि प्रभु काम गर्नुहुन्छ।
जेलमा पनि प्रभुले काम गर्नुहुन्छ। आज तपाईँले र मैले के को लागि प्रार्थना गर्दैछौँ? प्रभुलाई के तपाईँ र मैले हाम्रो वास्ताको लागि मात्रै एउटा लिस्ट बनाएर प्रभु मेरोमा त चामल छैन, प्रभु मेरोमा आटा छैन, प्रभु मेरोमा फेयर एन्ड लभली छैन, प्रभु मेरोमा फेस वास छैन, प्रभु मैले लाउने टी सर्ट कस्तो लाउनु, प्रभु मेरो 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 कपालमा उयो गर्नुपर्ने भन्ने के गर्नुपर्ने अरे, अनि त्यो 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 सपिङ लिस्ट बुझाउँदैछौँ कि या हामीले प्रभुलाई के बुझाउँदैछौँ? तपाईँ र मेरो छिमेकीमा मर्दै गरेको आत्माहरूको लागि प्रार्थना गर्ने बोझ लिएर बुझाउँदैछौँ कि तपाईँ र मैले चाहिँ हाम्रो वास्ता गर्ने, खालि हाम्रो निम्ति मात्रै हामी वास्ता गर्ने लिस्टलाई बुझाइराखेका छौँ? आज यो कुरोबाट तपाईँ र मैले बुझ्नुपर्छ। प्रिय, मैले तपाईँलाई भने तयारी हुने क्रममा प्रभु येशू ख्रीष्ट मर्कुस रचित सुसमाचार 1:35-39 एकान्त ठाउँमा गएर प्रार्थना गर्नुभयो। उनी तयारी हुनुभयो अनि उनले चाहिँ गएर प्रचार गरे। धेरै मानिस पछि हिँड्थ्यो, दुष्ट आत्माहरू निक्लेको छ, भूतहरू भागेको छ, बिमारीहरू निको भएको छ। आज तपाईँ र मेरो जीवनबाट पनि त्यो काम अचम्म र उद्योगको काम हुनुपर्छ। मण्डली, अचम्मको काम हुनुपर्छ। मैले अघिबाट भने, पहिला पनि मैले भने, प्रार्थना गर्दाखेरि मैले मेरो जीवनमा अनुभव गरेको छु। म तपाईँलाई मेरो बारेमा भन्नु आएको होइन, तर बाइबलले जे कुरो सिकाएको छ, बाइबलले जे कुरो भन्छ, म त्यो कुरो तपाईँको अगाडि राख्न आएँ। अचम्मको घटना मेरो जीवनमा प्रभुले गर्नुभएको छ, तर म मेरो बारेमा भन्नु आएको होइन, म मेरो बारेमा सिकाउन आएको होइन, तर केही परमेश्वरको वचनबाट हामी सिक्न आएको। यति भन्दै म आशा गर्छु परमेश्वरले यो आजको यो क्लासबाट, आजको यो सिकाइबाट, आजको यो सुनाइबाट तपाईँ र मेरो जीवनमा अचम्मको काम गर्नुहुन्छ। आउनुहोस् हामी प्रार्थना गरौँ। परमेश्वर पिता, धन्यवाद तपाईँले यो सुन्दर अवसर र समय दिनुभएको लागि। सुन्ने प्रत्येकको जीवनमा तपाईँले अचम्मको काम गर्नुहोस्। प्रभु, तयारी हुने हाम्रो प्रार्थनाको तयारी पनि प्रभु हाम्रो जीवनमा एकदमै खाँचो छ। प्रभु, प्रत्येकको जीवनबाट तपाईँले हरेक अचम्म र उद्योगका काम गर्न चाहनुहुन्छ। प्रभु, आज तपाईँलाई धन्यवाद। तपाईँले मलाई यसरी यो तयारीको क्रममा प्रभु, प्रार्थना गर्ने तयारीमा पनि प्रभु तपाईँले मलाई चुन्नुभयो। प्रभु, प्रभु तपाईँलाई म धन्यवाद दिन्छु। सबै कुरोबाट महिमा तपाईँलाई भएको छ। प्रभु येशूको नाउँमा आमेन। जय मसीह। सम्पूर्ण मण्डलीलाई परमेश्वरले तपाईँहरू सबैजनालाई आशिष दियोस्। जय मसीह।